रेसियो एनालिसिस, कमन साइज एनालिसिस र इन्डेक्स एनालिसिस गर्छौँ। रेसियो एनालिसिस तिमीहरूले समहाउ गरिसकेका छ र अरू च्याप्टर पढाउनुभन्दा यो अनलाइनमा चाहिँ रेसियो एनालिसिस पढाउँदाखेरि एक त तिमीहरूले पढिसकेका छ, दोस्रो प्रेजेन्टेसन बनाउनु पनि अलिकति इजी र सर्ट हिसाब हुन्छ नि त, टक्क टक्क लाग्यो फर्मुला राख्ने बित्तिकै उतिखेर आइहाल्छ। त्यो भएको कारणले गर्दा मैले यो राख्न लाग्यो। अब रेसियो एनालिसिस गर्ने बित्तिकै रेसियो एनालिसिस चाहिँ फाइनान्सियल स्टेटमेन्टसँग चाहिँ बेस्ट हुन्छ। फाइनान्सियल स्टेटमेन्ट भन्ने बित्तिकै एउटा इन्कम स्टेटमेन्ट, अर्को ब्यालेन्स सिट, मैले स्लाइड सो पनि गरेँ यतिकै के गर्नु, एउटा इन्कम स्टेटमेन्ट, अर्को ब्यालेन्स सिट र अर्को क्यास फ्लो स्टेटमेन्ट। हामीसँग भएको फाइनान्सियल स्टेटमेन्ट यही हो। र रेसियो एनालिसिस गर्दाखेरि क्यास फ्लो स्टेटमेन्टको फिगरहरूलाई हामीले त्यति धेरै कन्सिडर गर्दैनौँ। भए नि हामीसँग यो फिगरहरू क्यास फ्लोमा पनि हुन्छ। रेसियो एनालिसिस गर्दाखेरि चाहिने फिगरहरू क्यास फ्लोमा पनि हुन्छ हुन चाहिँ। तर अब क्यास फ्लो पनि एउटा के छ भन्दाखेरि इम्पोर्टेन्ट फाइनान्सियल स्टेटमेन्ट हो। भए पनि हामीले के गर्छौँ भन्दाखेरि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा भएका आइटमहरूको बेसमा रेसियो एनालिसिस गर्छौँ। योभन्दा अगाडि पनि हामीले रेसियो एनालिसिस पढेका छौँ, त्यसमा अझै 2-4वटा रेसियोहरू थपिन्छ। तिमीहरूले रेसियो एनालिसिस पढ्दा पढ्दा यो रेसियो एनालिसिस यस्तो क्लियर हुनुपर्छ कि तिमीहरूको अरू च्याप्टरमा पनि यो रेसियो एनालिसिस फ्याट्ट आयो भने त्यहाँ पनि जोडिन सकियोस्। किनकि यो कुराहरू पछि पढ्दै जाँदाखेरि फाइनेन्समा, एकाउन्टमा अर्कै रेसियो एनालिसिस भन्दा अर्कै च्याप्टरमा पनि अलिकति यो कुरा घुस्छ कि त्यो हुन्छ। त्यतिखेर अलिकति च्यालेन्जिङ हुन्छ एउटा कुरा। अर्को कुरा रेसियो एनालिसिसमा धेरै फर्मुलाहरू छ, फर्मुलाहरू घोक्नुपर्छ, अनि फर्मुला घोकेर पनि त्यसलाई युज गर्न जान्नुपर्छ। त्यो एउटा हाम्रो फाइनेन्स एकाउन्टको बेस हो। जति हाम्रो बेस स्ट्रङ हुन्छ त्यति नै के हुन्छ भन्दाखेरि यो एनालिसिस गर्ने फर्मुलाहरू, यसले भनेको कुराहरू के हो भन्ने कुरा जान्नलाई हामीलाई इजी हुन्छ। अनि यो रेसियो एनालिसिस चाहिँ तिमीहरूले जुनैसुकै बिजनेसमा पनि काम लाग्छ। बरु अरू तिमीहरूले पढेको एकाउन्टको ठुल्ठुलो चार्टहरू, यहाँ हामीले बनाएको अरू एनालिसिसहरू बरु युज नहोला। तर कुनै पनि के छ भन्दाखेरि राम्रो खालको व्यवसायले आफ्नो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट, क्यास फ्लो बनाइसकेपछि केही न केही रेसियो एनालिसिस गरेको हुन्छ। रेसियो एनालिसिस पनि गरेको हुन्छ। ब्याङ्कहरू, इन्सुरेन्स कम्पनीहरू जुन चाहिँ सेयर मार्केटमा लिस्टेड भएका के छ भन्दाखेरि चाहिँ कम्पनीहरू छन्, तिनीहरूको चाहिँ इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, क्यास फ्लो स्टेटमेन्ट बनाउँदा अनिवार्य रूपमा प्रिन्सिपल इन्डिकेटर भनेर त्यहाँ के छ भन्दाखेरि 20वटा 30वटा इन्डिकेटरहरू 4 वर्ष 5 वर्षदेखिको तिमीहरूले रेसियो एनालिसिस गरेको रेसियो इन्डिकेटरहरू देख्छौ। अब तिमीहरूले यो आफैले गर्नु चाहिँ पर्दैन होला पछि, अहिले चाहिँ होइन कि पछि गर्नु पर्दैन, अरू कसैले बनाइदिन सक्छ। तिमीहरूले चाहिँ डिसिजन मात्रै लिन पनि सक्छ, एउटा कुरा। अर्को कुरा अहिले के छ, अब सबै सिस्टमहरू आएको छ, ट्याली छ, अरू फ्याक्ट छ, तिनीहरूले चाहिँ के गर्छ आफै रेसियो एनालिसिस पनि गरिदिन्छ। त्यसरी तिनीहरूले गर्ने रेसियो एनालिसिसबाट चाहिँ आएको फिगर हेरेर यसले भनेको यो हाम्रो चाहिँ के छ, हाम्रो फाइनेन्सियल स्टाटस यो रहेछ, हामीले यो ठाउँमा इम्प्रुभ गर्नुपर्ने रहेछ भनेर जान्नुको लागि पनि के छ भन्दा रेसियो एनालिसिस एकदम क्लियर हुनुपर्छ। र रेसियो एनालिसिस बेस हो है। तिमीहरूले इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्यास फ्लो स्टेटमेन्ट बनाइसकेपछि त्यसलाई एनालिसिस गर्नु पर्यो, के छ त हाम्रो पोजिसन भनेर जान्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि त्यो इम्पोर्टेन्ट छ। यो फाइनेन्सियल स्टेटमेन्ट एनालिसिसबाट 10 मार्क्सको न्युमेरिकल क्वेसन तिमीहरूलाई आउँछ। त्यो इम्पोर्टेन्ट च्याप्टर हो। अब तिमीहरूले मेहनत गर्नुपर्छ। र यसमा एउटा पोजिटिभ पार्ट भनेको चाहिँ तिमीले क्वेसन ब्याङ्कमा देखेको क्वेसनहरू र बुकमा देखेको क्वेसनहरू नै रिपिट भइरहन्छ, नयाँ क्वेसन आउने चाहिँ होइन। किन बेसिक बुक छ हाम्रो यसको, वेस्टर्न एन्ड बेस्टले, अनि त्यसपछि भ्याननहरूको ट्युबले चाहिँ डिफाइन गरिरहेको छ। त्यही बुकहरूमा भएको क्वेसनहरू नै आइरहन्छ। त्यो बुकमा भएको स्ट्यान्डर्ड क्वेसनहरू छ, त्यही क्वेसनहरू आउँछ। त्यही भएर तिमीले एकचोटि, दुईचोटि, तीनचोटि के छ भने सर हेऱ्यो भने, एकचोटि गऱ्यो पुऱ्यो भने त्यसपछि के छ त्यही कुराहरू दोहोरिन्छ। र फर्मुला पढेर मात्रै भन्दा पनि त्यो हिसाब गरेर फर्मुलाले चाहिँ कसरी एडप्ट गर्छ त्यो कुराहरू हामीले चाहिँ सिक्दा राम्रो हुन्छ। अब तलपट्टि गएमा सर र इन्कम स्टेटमेन्ट तिमीहरूलाई थाहा भएकै कुरा हो है। सेल्सबाट सुरु हुन्छ,
भेरिएबल कस्ट अर कस्ट अफ गुड्स सोल्ड हामी घटाउँछौँ। भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन भन्छ, कस्ट अफ गुड्स सोल्ड घटायो भने ग्रस प्रफिट भन्छ। यो भेरिएबल कस्टिङ र एब्जर्सन कस्टिङको बेस हो है। अब यो कस्ट अफ गुड्स सोल्डमा चाहिँ के छ भने भेरिएबल कस्ट प्लस के छ भन्दाखेरि अरू के छ अफिस एडमिनिस्ट्रेटिभ कस्टहरू पनि हुनसक्छ जुन चाहिँ भेरिएबल नेचरको नभएको। तर अब हामीले यहाँ एनालिसिस गर्दा चाहिँ फाइनेन्समा कस्ट अफ गुड्स सोल्ड भन्ने कुरा चाहिँ कहीँ मात्र देख्छौँ, एकदम कम देख्छौँ है। कन्ट्रिब्युसन मार्जिन सिएम ग्रस प्रफिटै भन्छ त्यसलाई पनि। अर के छ भन्दाखेरि चाहिँ यो कन्ट्रिब्युसन मार्जिनबाट फेरि फिक्स कस्ट घटायो। यहाँ पहिला म यतापट्टिको मात्र भन्छु है, सेल्सबाट के छ भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ हामीले गर्ने, योबाट यो घटाएपछि। त्यसपछि के छ फिक्स कस्ट घटाएपछि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आउँछ। त्यसपछि इन्ट्रेस्ट घटाएपछि अर्निङ बिफोर ट्याक्स आउँछ। त्यसपछि ट्याक्स घटाइसकेपछि ट्याक्स रेटमा दिएको हुन्छ। ट्याक्स घटाइसकेपछि नेट इन्कम आउँछ। त्यो नेट इन्कममा चाहिँ के छ भन्दाखेरि प्रिफरेन्स डिभिडेन्ड, प्रिफरेन्स सेयर होल्डरलाई पहिला डिभिडेन्ड दिनुपर्छ। त्यो घटाइसकेपछि नेट इन्कम अभाइलेबल टु कमन इक्विटी होल्डर आउँछ। त्यसपछि त्यसमा चाहिँ के छ भन्दाखेरि डिभिडेन्ड घटाइसकेपछि रिटेन अर्निङ आउँछ। यो फिगरहरू हेरेर, यो इन्कम स्टेटमेन्टको फिगरहरू हेरेर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ रेसियो एनालिसिस गर्नुपर्छ। हामीसँग फर्मुला हुन्छ, त्यो फर्मुलामा यी फिगरहरू राख्ने, रेसियो निकाल्ने र त्यो निकालेको रेसियोले ठ्याक्क के भन्छ भन्ने कुरा चाहिँ हामीले इन्डस्ट्री एभरेजसँग या पास्ट डाटाहरूसँग कम्पेरिजन गर्नुपर्ने हुन्छ। अनि मात्र यसले चाहिँ के छ रियल भ्यालु जेनेरेट गर्छ, यसले रियल मिनिङ दिन्छ। अब अर्को छ ब्यालेन्स सिट। मैले यस्तै खालको के छ भने फर इक्जाम्पल एउटा कुनै कम्पनीको चाहिँ इन्कम स्टेटमेन्ट राखिदिन लगाएको थिएँ। त्यो इन्कम स्टेटमेन्ट चाहिँ एकदम भेग भयो, यति सिम्पल भएन। यो हामीले त्यसलाई समराइज गरेर सिम्प्लिफाई गरेको हो। अब भेरिएबल कस्टभित्र पनि डिफ्रेन्ट कस्टहरू हुन्छ, फिक्स कस्टभित्र पनि डिफ्रेन्ट कस्टहरू हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि मैले यो चाहिँ आफ्नै फर्मेटमा बनाइदिएँ। तिमीहरूलाई यहाँ इन्कम स्टेटमेन्ट बनाउन सिकाउन ला होइन है, फेरि तिमीहरूलाई कन्फ्युज होला। इन्कम स्टेटमेन्ट बनाउन सिकाउन लाएन, त्यो एकाउन्टमा तिमीहरूले पढिसक्यो नभए पढ्छौ, त्यो उता हो। हामीसँग इन्कम स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट, ब्यालेन्स सिट अलरेडी छ। अब त्यहाँ भएको फिगरको बेसमा चाहिँ के छ भन्दा हामीले रेसियो एनालिसिस गर्ने हो। यो फर्मेट बनाएको होइन, सार्नु पर्दैन, खालि यो फिगर छ भनेर जान्नु मात्र पर्छ है। त्यसपछि हामीसँग ब्यालेन्स सिट छ। ब्यालेन्स सिटले चाहिँ के छ भने हाम्रो के छ रियल पोजिसन देखाउँछ। हामीसँग कति सम्पत्ति छ, हामीसँग त्यो सम्पत्तिको के छ भन्दाखेरि ओनरहरूले कति हालेको छ, ओनरहरूको भागमा पनि के छ भन्दाखेरि उनीहरूले आफैले गोजीबाट हालेको पैसा हो यो दुईवटा चाहिँ कमन स्टक र एडिसनल पेड इन क्यापिटल चाहिँ। रिटेन अर्निङ चाहिँ के छ भन्दाखेरि चाहिँ कम्पनीले नाफा कमाएर आएको यही सम्पत्ति हो, हुन चाहिँ टोटल सम्पत्ति हो। यो सम्पत्तिको स्रोत हो क्या यो। यतापट्टिको एसेट्स देखिया छ नि, त्यो एसेट्स भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ टोटल सम्पत्ति एउटा कम्पनीको। त्यो कम्पनीको स्रोत, त्यो कम्पनीको त्यो सम्पत्तिको स्रोत चाहिँ कता हो त, कताबाट आयो त त्यो सम्पत्ति भन्ने कुरा हो यो। त्यो सम्पत्तिमा के छ भन्दाखेरि तिमीले उधारो के छ भने 30,000 डलरको उधारो लिएर आछौ, 30,000 रुपियाँको के छ भने उधारो लिएर आछौ। अब त्यो कारणले गर्दाखेरि 30,000 को सामान आएको थियो कतैबाट, त्यो भएको कारणले सम्पत्ति बढाएको छ। तिमीले के छ ब्याङ्कबाट चाहिँ 10,000 को सर्ट टर्म ओभरड्राफ्ट लिएको थियो, तिमीले 5,000 तिर्न बाँकी छ। त्यही भएर के छ भने त्यहाँबाट के छ भन्दाखेरि सम्पत्ति जेनेरेट भएको छ। अरू रेभेन्यूहरू छ, त्यो भएर के छ भन्दाखेरि सम्पत्ति भएको छ। तिमीले ऋण लिएर आएको 2 लाखको, त्यही भएर के छ भन्दाखेरि 2 लाख लिएर आएर लगानी गरेर सम्पत्ति आएको छ। तिमीको सेयर होल्डरले 10,000 हालेका छन्, त्यो भएको कारणले गर्दाखेरि सम्पत्ति आएको छ। सेयर होल्डरले अझै 20,000 सेयर प्रिमियम थप्या रहेछन्, त्यो भएर सम्पत्ति बढाएको छ। तिम्रो के छ भने नाफा कमाएर के छ 1,97,100 रुपियाँले सम्पत्ति बढाएको छ। नाफा कमाउने भने के हो त, नाफा 1,97,100 नाफा भयो भन्नुको कारण के हो त, भने के हो त, त्यो भनेको त्यतिले चाहिँ सम्पत्ति बढ्यो, क्यास बढ्यो होइन। त्यो सम्पत्ति डिफ्रेन्ट फर्ममा हुनसक्छ, क्यासमा हुनसक्छ, त्यो लिएर आएर फेरि के छ भने स्टक किनेको छ भने स्टकमा हुनसक्छ, त्यो लिएर आएर अरू मेसिनरीहरू किनेको छ त्यहाँ हुनसक्छ त्यो होइन। त्यो त्यसरी चाहिँ के छ नि यहाँ अबको सम्पत्तिको स्रोतहरू हो यिनीहरू। हाम्रो करेन्ट एसेट्स हुन्छ जुन चाहिँ के छ 1 वर्षभित्र के भइसक्छ, क्यासमा कन्भर्ट भइसक्छ, क्यास इक्विभ्यालेन्ट छ। एकाउन्ट रिसिभेबल छ, हामीले उधारमा बेचेका छौँ, यति सम्पत्ति आउनु बाँकी छ, त्यो क्यासमा आउँछ।
इन्भेन्ट्रीमा हाम्रो चाहिँ के छ स्टकमा 15,000 छ, हामीले तिर्नुपर्ने के छ सरी सुरुमै हामीले अहिले नै तिरिसकेको 4,000 छ, तिर्नु नपर्ने अहिले के छ एडभान्समा तिरेको प्रिपेड एक्सपेन्सेस छ। सर्ट टर्म तिमीले मार्केटेबल इन्भेस्टमेन्ट गरेको छ मार्केटेबल सेक्युरिटिजहरूमा, त्यो कारणले गर्दा यो भनेको 1 वर्षभित्र के छ जेनेरेट भइसक्ने क्यासमा कन्भर्ट भइसक्ने। त्यो मध्ये के छ भन्दाखेरि यो इन्भेन्ट्री बाहेक अरू चाहिँ क्विक एसेट्स पनि भन्छ, इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेसलाई पनि, प्रिपेड एक्सपेन्सेसको पनि पैसा आउँदैन यो दुईटा बाहेक। तर हामीले एकाउन्ट जसरी डिटेलली हेर्नु पर्दैन, इन्भेन्ट्री मात्र भन्छ, प्रिपेड एक्सपेन्सेस देखिँदैन है। यो ब्यालेन्स सिट भएर देखियो हाम्रो एक्जाममा क्वेसनमा देखिँदैन, यहाँ बुकहरूको क्वेसनमा पनि छैन। अब यहाँ मैले भन्न जोड्न खोजेको कुरा यो यिनीहरू करेन्ट एसेट्स भयो, अरू के छ भने फिक्स एसेट्स भयो, अदर एसेट्सहरू पनि हुन्छ। हामीले यहाँ करेन्ट एसेट्स र फिक्स एसेट्स गरेर छुट्याउँछौँ। अनि त्यसपछि करेन्ट एसेट्समा चाहिँ अलिक डिटेलली छुट्याउँछौँ। क्यास हुन्छ, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज हुन्छ एउटा, अर्को हुन्छ अकाउन्ट रिसिभेबल र अर्को हुन्छ इन्भेन्ट्री। यही तिनवटा कुरालाई हामीले हेर्छौँ। इन्भेस्टमेन्ट पनि यही मार्केटेबल सेक्युरिटिज भनेर क्यास इक्विभ्यालेन्ट आइटममै जान्छ है, त्यसरी हेर्छौँ। त्यसपछि अरू के छ भने एसेट्सको कुरा हेर्छौँ। यहाँ लायबिलिटिजमा हामीले एकाउन्ट्स पेएबल, नोट्स पेएबल र अक्वर्ड एक्सपेन्सेस यो हेर्छौँ। यो डिफर्ड रेभेन्यूहरू हेर्दैनौँ है, तिर्नुपर्ने एक्सपेन्सेस अक्रुअल्स भन्छ यसलाई हेर्दैनौँ। के छ पहिले इन्कम अब आउने भविष्यमा आउने इन्कमहरू भने हो, त्यो डिफर्ड इन्कम भनेको है, त्यो डिफर्ड रेभेन्यूहरू। अब लङ टर्म डेब्ट हेर्छौँ हामीले एउटा, अर्को चाहिँ अब सेयर होल्डर इक्विटीमा। यो ट्रेजरी स्टक चाहिँ कर्पोरेट फाइनेन्समा अलिक डिटेली हामी हेर्छौँ, पछि 4th इयरमा गएपछि हामीले यहाँ हेर्ने यही तिनवटा कुरा हो, कमन स्टक, एडिसनल पेड इन क्यापिटल र रिटेन अर्निङ। ट्रेजरी स्टक भनेको आफ्नै कम्पनीको सेयर बजारबाट बाइब्याक गऱ्यो भने त्यो स्टकलाई हामीले के भन्छ भने ट्रेजरी स्टक भन्छ। त्यतिखेर क्यास गएको हुन्छ र यो आफ्नै स्टक के हुन्छ नेगेटिभ भएर यहाँ बसेको हुन्छ। यसलाई नै के छ भने एसेट्स भनेर यता राख्न नि मिल्छ, पैसा चाहियो भने बेच्दिन नि मिल्छ। यो किन हुन्छ किन गर्छ भन्ने कुरा के कुराहरू हामी डिभिडेन्ड पोलिसीमा हेर्छौँ। डिभिडेन्ड पोलिसीमा चाहिँ यदि कम्पनीसँग चाहिँ नाफा छ भने त्यतिखेर सेयर होल्डरलाई पैसा फिर्ता दिए पनि हुन्छ या त्यहाँ रिइन्भेस्ट गरे हुन्छ। पैसा फिर्ता दिने पनि दुईवटा तरिका हुन्छ, बजारबाट सेयर उठाए पनि सेयर होल्डरको पैसा फिर्ता दिएको, तिनीहरूलाई डिभिडेन्ड दिए पनि के छ भन्दाखेरि सेयर होल्डरको फिर्ता दिएको। कुन बेलामा चाहिँ बजारबाट सेयर उठाउँदा उपयुक्त होला भन्ने कुरा पनि हुन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। नेपालमा हुँदैन, जे पनि हाम्रो बेसिक बुकमा यी कुराहरू राखेको छ, त्यही भएर ट्रेजरी स्टकको कुरा पनि आउन सक्छ। तर यो च्याप्टरमा चाहिँ आउँदैन है, यो च्याप्टरमा ट्रेजरी स्टकको कुरा आउँदैन, खालि यति तिनवटा कुराहरू आउँछ, त्यो हेर्छ हामीले। फेरि फर्मुलामा चाहिने कुराहरू मैले थपिदिएको छु, यो मात्र छैन, त्यतिखेर लेखाउँला। अर्को छ क्यास फ्लो स्टेटमेन्ट। अब क्यास फ्लो स्टेटमेन्टमा हामीले हेर्ने भनेको अब रेसियो एनालिसिसमा यी कुराहरू त्यति हुँदैन, भयो नि तिमीले यो क्यास फ्लो स्टेटमेन्ट एकचोटि पढिसकेको छ भन्ने मेरो एजम्सन छ। आइदर तिमीहरूले चाहिँ के छ +2 मा चाहिँ अकाउन्ट पढाएको छ भने त्यहाँ त पढेकै छ, तिमीहरूले कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङमा फेरि पढ्ल, या के छ भन्दाखेरि यहाँ म्यानेजमेन्ट अकाउन्टिङ पढाएको छ भने त्यहाँ बिबिएस पनि पढेको छ भन्ने मेरो एजम्सन छ। अब यसमा भनेको एउटा क्यास फ्रम अपरेटिङ एक्टिभिटिज हामीले अपरेसन गरेर त्यसमा चाहिँ के छ भने कस्टमर, सप्लायर, इम्प्लोयर होइन, सेल्स, अपरेसन होइन, कता कताबाट चाहिँ क्यास जेनेरेट भएको छ ती कुराहरू। अब हाम्रो माथिको सबै एकुरल बेसिसमा हुन्छ। यो क्यास बनाउनु पर्ने कारण के हो भने त्यहाँ उधारोमा के छ भन्दाखेरि चाहिँ सामान हामीले बेचेका छौँ भने नाफा भनेर या क्यास नआए पनि त्यसको इफेक्ट त्यहाँ देखिदिएको हुन्छ। हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ एडभान्समा पे गरेका छौँ भने क्यास आउटफ्लो भइसकेको हुन्छ, त्यही पनि के छ भने हामीले त्यसलाई खर्च भनेर राखेको हुँदैनौँ, त्यसलाई सम्पत्ति भनेर राखिरहेको हुन्छौँ होइन। माथिको चाहिँ के छ अकुरल बेसिसमा हुन्छ, रियल बेसिसमा हुन्छ। यो महिनाको खर्च यही महिनामा, यो वर्षको यो पिरियडको खर्च यो पिरियडमा भनेर टाइम फ्याक्टर बेसिसमा माथिको क्यालकुलेसन भएको हुन्छ। त्यसैलाई के छ भने यही टाइममा चाहिँ क्यास चाहिँ के भएको छ त, त्यो त माथि त अकुरल हो, रियल्ली क्यास पनि आयो होला होइन, क्यास पनि होला त्यहाँ, अनि क्यास नभएर के छ भन्दाखेरि उधारो या तिर्नुपर्ने बाँकीहरू पनि होला, त्यसको बेसमा होला। अब त्यसलाई चाहिँ के छ भने क्यास बेसिसमा के छ त, रियल्ली क्यास कति आइरहेछ, कति गइरहेछ, कहाँ क्यासको फ्लो भइरहेछ, ती कुराहरू हो। अपरेटिङ एक्टिभिटीबाट क्यास फ्लो कति जेनेरेट भएको छ, खर्च कति भएको छ, के छ भने क्यास कति आइरहेछ होइन, इन्फ्लो कति भइरहेछ, आउटफ्लो कति भइरहेछ, त्यो कुराहरू यहाँ हेर्ने हो। अर्को चाहिँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज।
इन्भेस्टिङ एक्टिभिटिज भनेको ब्यालेन्स सिटको के छ यो अपरेटिङ एक्टिभिटिजमा इन्कम स्टेटमेन्ट र अब ब्यालेन्स सिटको करेन्ट एसेट्स र करेन्ट लायबिलिटीजको कुराहरू आउँछ। इन्भेस्टिङ एक्टिभिटिजमा ब्यालेन्स सिटको चाहिँ फिक्स एसेट्स अर लङ टर्म एसेट्समा लगानी गर्ने इन्भेस्टमेन्ट गर्ने एक्टिभिटिजहरूको कुराहरू आउँछ इन्भेस्टिङ एक्टिभिटिज। त्यस्तै अब यो एक्टिभिटिजमा चाहिँ के छ इक्विपमेन्टहरू किनेको कुरा, इक्विपमेन्टमा इन्भेस्टमेन्ट गरेको, एसेट्समा इन्भेस्टमेन्ट गरेको कुराहरू, त्यसलाई बेचेको कुराहरू यसमा इम्प्याक्ट पर्छ। त्यस्तै के छ फाइनेन्सिङ एक्टिभिटिजमा हामीले चाहिँ अब फेरि ब्यालेन्स सिटको चाहिँ करेन्ट लायबिलिटिज बाहेक अरू बाँकी रहेको लङ टर्म लायबिलिटिज, करेन्ट बाहेक अरू बाँकी रहेको लङ टर्म डेप्ट र इक्विटी लङ टर्म इन्भेस्टमेन्टको कुराहरू, जहाँबाट चाहिँ के छ भन्दाखेरि लङ टर्म फाइनेन्सिङको कुराहरू यहाँ आउँछ। त्यसमा चाहिँ के छ भने कति हामीले सेयरबाट पैसा लिएर आछौँ या के छ भन्दाखेरि चाहिँ डिभिडेन्ड पे गरेका छौँ या अरू के गरेका छौँ होइन, लोनबाट कति पैसा लिएर आछौँ, लोन कति तिरेका छौँ, ती कुराहरू यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ। र अघिल्लो वर्षको बिगिनिङ पिरियडको र इन्डिङ पिरियडको चाहिँ हाम्रो क्यासको ब्यालेन्सहरू ओपनिङ र क्लोजिङ गरिसकेपछि रियल अहिलेको क्यास ब्यालेन्स यति छ भनेर देखिन्छ। यो कुराहरू नि हो है। यसरी चाहिँ क्यास फ्लो स्टेटमेन्टहरू हुन्छ। कति भयो टाइम, मैले आज घडी नलाइकन बसेको छु ला 6 टाइम। अब 9 मिनट बाँकी छ, भ्याइन्छ तलपट्टि। अब फाइनेन्सियल स्टेटमेन्ट एनालिसिसमा एउटा रेसियो एनालिसिस छ। यो रेसियो एनालिसिस भनेको क्वान्टिटेटिभ मेथड हो। यसले चाहिँ के छ भने कम्पनीको लिक्विडिटी पोजिसन के छ, अपरेसनल इफिसियन्सी के छ, प्रोफिटेबिलिटी के छ, यो डिटेली हामी रेसियो एनालिसिसको फेरि हेर्छौँ है। हरेक फर्मुलामा मैले फेरि एक्सप्लेन गर्छु। अब फाइनेन्सियल स्टेटमेन्ट सज ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टमा भएका कुराहरू, ब्यालेन्स सिटमा र इन्कम स्टेटमेन्टमा भएका कुराहरूको के छ भने हामीले चाहिँ रेसियो एनालिसिस गर्छौँ। रेसियो एनालिसिस क्यान मार्क हाउ अ कम्पनी इज पर्फर्मिङ ओभर द टाइम while comparing a company to other within a same industry or sector। यो दुईटा कुरा हो। यो हिस्टोरिकल डाटा, आफ्नै कम्पनीको हिस्टोरिकल डाटासँग कम्पेरिजन हामीले गर्न सक्छौँ र हाम्रो पर्फर्मेन्स के भइरहेको छ त्यो हेर्न सक्छौँ। अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ इन्डस्ट्री, आफ्नै कम्पनीको के छ भन्दाखेरि अरू कम्पिटिटरहरूको चाहिँ के छ त, अरू इन्डस्ट्री एभरेज के छ त, त्यो कुराहरू हेरेर हामीले हाम्रो पर्फर्मेन्स हेर्न सक्छौँ। अब के छ भने रेसियो एकदमै राम्रो के छ भने कम्पनीको इन्साइट लिने युजफुल टुल हो। तर तिनीहरूलाई चाहिँ के छ भन्दाखेरि फेरि अर्को ब्रोडर पिक्चर लिनको लागि चाहिँ अरू मेट्रिक्सहरूमा अघि मैले भने यहाँ यही ओभर द टाइम अरू इन्डस्ट्री अरू सेक्टरसँग चाहिँ के गर्नुपर्छ, कम्पेरिजन गर्नुपर्छ। त्यो भनेको एउटा हामीले गर्ने मेन चाहिँ रेसियो एनालिसिस नै हो। त्यसपछि अर्को कमन साइज एनालिसिस भन्ने छ। एउटा क्वेसन छ कि छैन, भए पनि यो कमन साइज एनालिसिस पनि राखेको चाहिँ छ तिम्रो कोर्स अफ स्टडीमा। यो धेरै कम्पनीहरूले गर्दैनन्। जेनरली के छ भने कमन साइज एनालिसिस भनेको एउटा बेन्चमार्कमा सबैलाई कन्भर्ट गर्ने हो है। अब फाइनेन्सियल स्टेटमेन्टमा जस्तो हामीले चाहिँ इन्कम स्टेटमेन्ट बनाउँछौँ, त्यो इन्कम स्टेटमेन्टमा प्रमुख कुरा भनेको सेल्स हुन्छ र अनि अरू फ्याक्टरहरूलाई चाहिँ त्यही सेल्सको रेसियोमा, सेल्स चाहिँ 100% भयो, अरूले त त्यहीँबाट घटाउँदै जाने हो। अनि त्यसमा भेरिएबल कस्ट कति पर्सेन्ट छ सेल्सको रेसियोमा, त्यसपछि के छ भन्दाखेरि अब फिक्स कस्ट कति छ, इन्ट्रेस्टको कति छ रेसियो सेल्सको बेसमा, कति पर्सेन्ट छ सेल्समा भन्दै गएर प्रफिट कति पर्सेन्ट छ भनेर हामीले चाहिँ पर्सेन्टेजमा राख्यौँ। कमन साइज एनालिसिस गऱ्यौँ भने त्यसलाई कमन साइज भन्छौँ। त्यस्तै ब्यालेन्स सिट फेरि टोटल एसेट्सको बेसमा हुन्छ। टोटल एसेट्स हुन्छ, टोटल एसेट्स या टोटल इक्विटी एन्ड लायबिलिटिजको बेसमा चाहिँ हरेक आइटमहरू कति पर्सेन्ट छ त, त्यो हेरेर हामीले एनालिसिस गऱ्यौँ भने त्यतिखेर के हुन्छ भन्दाखेरि त्यसलाई हामीले कमन साइज एनालिसिस भनेर भन्छौँ। त्यो रेसियो पनि समहाउ त्यस्तै नै हुन्छ। एउटाको बेसमा नै हामीले अर्कोलाई एक्सप्रेस गरिरहेको हुन्छौँ नि। भयो नि यो चाहिँ एउटैको बेसमा के छ ब्यालेन्स सिटका सबै आइटमहरू, के छ इन्कम स्टेटमेन्टका सबै आइटमहरू हामीले चाहिँ अब एक्सप्रेस गऱ्यौँ रेसियोमा भने त्यसलाई चाहिँ हामीले कमन साइज एनालिसिस भन्छौँ है। त्यो अब यहाँ यस्तो छ कि रेगुलर प्रफिट एनालिसिसमा यसरी देखिन्छ। रेभेन्यू यति छ भने प्रफिट यति छ भनेर देखिन्छ, रेभेन्यू यति छ भने प्रफिट यति छ भनेर देखिन्छ। यो चाहिँ के छ अमाउन्टमा हुन्छ। अब यो चाहिँ के छ भने कमन साइज चाहिँ रेसियो एनालिसिसमा हुन्छ। दुइटैको के छ भने रेभेन्यूलाई एउटै 100% हो। यो कसैको रेभेन्यू कम होला, प्रफिट धेरै देखिएला, कसैको के होला। अब रेभेन्यू कति पर्सेन्ट प्रफिट छ त त्यो हेर्ने हो। यहाँ हेर्दाखेरि यसको प्रफिट थोरै देखिएछ नि, यसको भन्दा फर्म ए को भन्दा फर्म बी को के छ भने प्रफिट धेरै देखिया छ।
तर फर्म ए को रेभेन्यू पनि के छ भने कम छ, त्यो भएको कारणले गर्दा प्रफिट रेसियो के छ भने फर्म बी को राम्रो छ। यसको प्रफिट रेसियो राम्रो छ भने यसको इफिसियन्सी राम्रो छ भने देखिन्छ। त्यो हो कुरा। किनकि यो कम्पनी त सानो कम्पनी हुनसक्छ, यो कम्पनी ठुलो कम्पनी हुनसक्छ, कम्पनीको साइज अनुसार नै रेभेन्यू हुन्छ नि त। त्यो भएको कारणले इफिसियन्सी के छ भन्दाखेरि चाहिँ यसको राम्रो छ। कमन साइज एनालिसिसले त्यसरी चाहिँ के गर्छ भन्दाखेरि यो प्रफिट एनालिसिसलाई अझै क्लियर गर्ने काम गर्छ भन्न खोजेको। अर्को चाहिँ के छ भने ट्रेन्ड, पर्सेन्टेज अर होरिजेन्टल एनालिसिस अर इन्डेक्स एनालिसिस पनि भन्छ। यो इन्डेक्स एनालिसिस भनेर नि राखेको छ तिमीहरूलाई है, हामीले इन्डेक्स एनालिसिस गर्दैनौँ, यो अलिक कम्प्लेक्स कुरा हो। तिम्रो सबै रेसियो एनालिसिस गरिसकेपछि 4 वर्ष 5 वर्ष 10 वर्षको चाहिँ रेसियोलाई हेरेर त्यसलाई फेरि ब्यालेन्स के अरे ग्राफहरूमा देखाउने, त्यसलाई चाहिँ के छ भने टेबलमा राख्ने र अनि त्यसको ट्रेन्डहरू एनालिसिस गर्ने, त्यो कुरा हो। अब आउने वर्षहरूमा चाहिँ फेरि अब रेसियो अब आएको फिगरहरू के होला भन्ने कुराको एनालिसिस गर्ने कुराहरू, त्यो चाहिँ तिमीले के छ भने रियल वर्ल्डमा तिमी अडिटिङ गर्न गयो, तिमीले चाहिँ ब्याङ्कहरूको चाहिँ अडिट सेक्टरमा काम गर्यो, तिमीले फाइनेन्सियल एनालिसिसमा काम गर्यो भने त्यतिखेर तिमीसँग स्ट्याटिस्टिकल टुलहरू युज गरेर आएको भ्यालुहरूलाई चाहिँ फेरि के गर्नुपर्छ भन्दाखेरि चाहिँ फेरि हामीले निकालेको रेसियो एनालिसिस हुन्छ नि 5 वर्ष 10 वर्षको रेसियो एनालिसिस निकाल्दै गइसकेपछि अब के होला त फाइनेन्सियल स्टेटमेन्टको ट्रेन्ड भनेर त्यो देख्न सकिन्छ। त्यसलाई चाहिँ त्यो निकाल्ने कुरा हो हैन, स्ट्याटिस्टिकल टुलहरू युज गरेर। त्यसको लागि चाहिँ फेरि तिम्रो अझै एक लेभल एक्सपर्टिज बढ्नुपर्छ। तिमीले यो गरिसकेपछि फेरि अडिटिङ हाउसमा या के छ भन्दाखेरि अडिटिङ सेक्टरमा गएर इन्टर्नसिप गरिसकेपछि बल्ल क्लियर हुन्छ यी कुराहरू चाहिँ है। त्यो भएर के छ भने इन्डेक्स एनालिसिस स्ट्रङ एनालिसिस हो। हामीले चाहिँ तिमीले ब्याङ्कहरूको चाहिँ इन्कम स्टेटमेन्ट अर एनुअल रिपोर्टहरू हेऱ्यो भने तिनीहरूले चाहिँ जस्तो रिटर्न अन इक्विटी भनेर निकालेको हुन्छ 5 वर्ष 10 वर्षदेखिको आरओईलाई चाहिँ के छ भन्दाखेरि फिगरमा चार्टमा देखाइरहेको हुन्छ। टोटल एसेट्स कसरी बढिरहेछ, चेन्ज इन टोटल एसेट्स भनेर चाहिँ के छ भन्दाखेरि तिनीहरूले ट्रेन्डहरू देखाइरहेको हुन्छ। तिनीहरूको चाहिँ के छ भन्दाखेरि डिपोजिट कलेक्सन कसरी बढिरहेछ भनेर ट्रेन्डहरू देखाइरहेको हुन्छ। त्यो गर्ने भनेको है। त्यो गर्नुको लागि चाहिँ के छ भने एक लेभलको एक्सपर्टिज चाहिँ बढ्नुपर्छ। यो पनि के छ भने कहिलेकाहीँ तिमीहरूलाई इन्कम ट्रेन्ड एनालिसिस भनेको या इन्डेक्स एनालिसिस भनेको के भनेर 2 नम्बरमा सोध्यो भने सर के छ इन्डेक्स एनालिसिस भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरूमा आएको फिगरहरूलाई चाहिँ इयर बेसिसमा चाहिँ त्यसको चाहिँ डिरेक्सन अफ चेन्ज कस्तो छ त भनेर हेर्ने एनालिसिसलाई हामीले चाहिँ के छ इन्डेक्स एनालिसिस भन्छ भनेर लेख्नुपर्ने चाहिँ हुनसक्छ है। त्यो 2 नम्बरमा आउन पनि सक्छ। ल सकाइदिएँ मैले त।